नागरिक म जनता हो म जनता। हाम्रो नीति हाम्रो कानुन हाम्रो सहभागिता। हामी नागरिक हामी जनता, हाम्रो नीति हाम्रो कानुन हाम्रो सहभागिता। लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता, लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता। हामी नागरिक हामी नागरिक हामी जनता हो हामी जनता। हामी नागरिक हामी जनता हो हामी जनता। के गर्ने योजना बनाइरहेछौ दिपक तिमी? केही योजना बनाइरहेको छु, हेरौँ के हुन्छ। मलाई पनि नभनी? काम पुरा भएपछि भन्नुको मजै छुट्टै हुन्छ। अनि प्रदीप? रियली? के रियली? कन्फर्म गर्नु परेन? अनि तिमी तिम्रो नयाँ योजनामा काम गर्छौ कि हाम्रो युवा क्लबबाट काम गर्छौ? दुवै काम गर्छु नि। युवा क्लब त कसरी छोड्न सकिन्छ होला र? त्यतिका काम गरेका छौँ हामीले। युवाहरूले रचनात्मक काममा परिचालन गरेका छौँ। छुवाछुत विभेद कुर्तीहरूलाई धेरै हदसम्म हामीले घटाएका छौँ। गाउँमा रहेको स्रोत साधनको सही सदुपयोग गर्न पहल थालेका छौँ। सरकारी कामको गुणस्तरको बारेमा चासो राख्ने र प्रश्न गर्न थालेका छौँ। खोप लाउनुबाट कोही पनि नछुटुन् भनेर कार्यक्रम गरायौँ। हरेक बालबालिकालाई विद्यालय पठाउन हामीले सहजीकरण पनि गरिरहेका छौँ। मैले सोचेको जस्तो भयो भनेदेखि त यस्तो काम धेरै गर्न सकिन्छ। आमा के हो? हालत त पुरै खराब छ त साथी। के भो? सरकारले बनाएको बाटोमा लड्डियो नि। बाटो बनाएको हो कि धराप थापेको हो कि यस्तो छ हालत। रियली? के को रियली? देखेन स्या? कन्फर्म गर्नु परेन? ठेकदारले राम्ररी काम कहिले सक्छ? यो बाटो ग्राभेल गर्नलाई गाउँपालिकाले बजेट चाहिँ कहिलेसम्म छुट्याउँछ? यो काम कसको हो? अनि यस्तो अवस्थामा हाम्रो क्लब चाहिँ के हेरेर बसेको छ? होइन, क्लबमा तिमी पनि छौ त। कहिले गाउँको बजेट योजना बारेमा तिमीले बोलेको त सुनेको छैन। बल्ल आज आफूलाई परेपछि यो विषय उठाउनु पर्छ भन्ने लागेको छ तिमीलाई। जे होस् कुरा राम्रो हो, यही कुरालाई तिमी क्लबबाट किन उठाउँदैनौ? विदेश जाने मान्छेले किन उठाउनु? म त यस्तो अवस्थामा बस्न सक्दिनँ। कुरा क्लियर छ, म त जाने हो विदेश। ए भनेपछि आफ्नो गाउँ छाडेर त विदेश जाने भइस? नगएर के गर्नु त? यहाँ बसेर केही काम छैन। जब जनप्रतिनिधिहरूलाई नै यो कुराहरूको बारेमा मतलब छैन भने तिमीहरूमा त तातेर के हुन्छ? बाटोमा जो लडे पनि, स्वास्थ्य चौकीमा जो मरे पनि, भूकम्पले भत्काएका घरहरू बने नि नबने नि, कसलाई के को मतलब? आफू त जाने हो विदेश। ओ सुन्न ठिक्कै पऱ्यो यसलाई। जति बेला नि विदेश यसले विदेश जान्छु भन्दा नि नेपालको माटो पनि रिसाइसक्यो। त्यही भएर त माटोमा चिप्लेर लडेको हो। अब बजारमा भाउ आए पो दिने, भावै छैन। 15 रुपियाँ किलो भन्दा बढी चाहिँ म दिन सक्दिनँ। त्यतिमा त मेरो लागत खर्च पनि उठ्दैन। कम से कम लागत खर्च उठ्ने गरेर त भाउ भन्नुस्। अब तपाईँको सुरु गर्नुहोस्, मैले दिन सक्ने भनिहालेँ। यहाँ त जति काम गरे पनि केही हुँदैन। मरी काम गर्यो। काम गर्ने कालु, मकै खाने भालु भनेको यही हो। मुना दिदी के भो? भाउ मिलेन? सस्तोमा चाहियो अरे। ओ रियली? के हो दाइ? किसान नै नभई बिचमा बसेर पैसा कसरी कमाउनुहुन्छ तपाईँ? परेको दाम त दिनु पर्यो नि। अलिकति नाफा कम गर्नु पर्यो तपाईँले, मिलाइदिनु त। दिदी श्रमको मूल्य आउँछ भने पनि बेच्दिनुहोस्। नराम्रो बजार छ यहाँ, न बजारसम्म लैजाने यातायातको सुविधा छ, कोल्ड स्टोर पनि छैन।
मैले काम गरेको सहकारी संस्था छ नि, उसले किन्दै पनि हुन्थ्यो नि, त्यो पनि गर्न सकेको छैन। बरु घाटै किन नहोस् दिदी, खेर जानुभन्दा त बेचेकै जाति। अब हामी सबैजना मिलेर यो कुरा गाउँपालिकामा गएर उठाउनु पर्छ र बजार व्यवस्थापन मिलाउनु पर्छ। छोरी, हजुर। मसला पिन्दैछौ? ल है तरकारी आयो। आइयो बाबा। तरकारी आयो होइन बुवा, पाकिसक्यो। पाकिसक्यो? कहाँ लिएर आके? मुना दिदीकोबाट। तपाईँ तरकारी लिन जानु भएको मान्छे कहाँ पुग्नुभयो? त्यो मुना काँडा किन तरकारी लिएर भने? मलाई यही कुरो निको लाग्दैन कि। बहिनी लिएर जानुहोस् न भनेपछि मिल्काउनु भयो। बुवा, तपाईँ चुनावमा अध्यक्षमा उठेर हारिसक्नुभयो। अब फरक पार्टीमाथि विश्वास राख्ने र राजनीतिक विचारको आधारमा मन नपर्ने भन्ने पनि हुन्छ र? होइन के छोरी, उनीहरू नै त्यस्तै छन् त मैले के गर्नु भन् त? तपाईँ त नाम चलेको नेता हो। तपाईँमाथि थुप्रै मान्छेहरूले आश राखेका छन्। तपाईँले त सबैलाई मिलाएर लिएर जाने वातावरण बनाउनु पर्ने होइन? अनि खै त तपाईँको पार्टीले चिया पसलमा बसेर गफ गर्न पाए कतै मिटिङ गरेको त देखेको छैन। गाउँपालिकामा के हुँदैछ भन्ने कुराको पनि वास्ता गर्नु भएको छैन। तिमीहरूको क्लब जस्तो हो र भन्ने बित्तिकै मिटिङ हुनलाई? अब निर्वाचित पदाधिकारीहरू कसैले केही कुरा सोध्दैनन्, बोलाउँदैनन्, के हेर्ने? चुनाव जितेर गएपछि साथीहरू टाढा भएका छन्। तपाईँले पनि त एउटा सपना देख्नु भएको थियो, त्यसले जितेर जाने साथीहरूलाई सहयोग पुग्न सक्छ। तपाईँ जस्तै दलका थुप्रै नेताहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्नु पर्यो। गाउँपालिकामा के भइरहेको छ भनेर कुराकानी गर्नु पर्यो। गाउँपालिकाका पदाधिकारीलाई भेटेर आफ्नो योजनाबारे भन्नु पर्यो। आफ्नो महत्त्व त आफै सृजना गर्ने हो नि बुवा। अर्को पालि चुनाव लड्ने होइन? लड्ने नि। अनि मैले भनेको कुरामा ध्यान दियो भने त तपाईँलाई नै फाइदा हुन्छ। आइपुग्नु पर्ने हो, किन ढिला गर्नुभएको? आउँदै होला नि दाइ। ए आउनु पनि भयो। नमस्ते रविजी। नमस्ते नमस्ते। बसौँ। म त आज अचम्ममा छु होइन के कति कामले सम्झनु भयो रविजी। अब हेर्नुहोस् न, हामी एउटै गाउँमा छौँ र पनि हाम्रो भेटै हुँदैन। अब पहिले हामी चुनावको लागि लड्यौँ, त्यसपछि सेलायौँ। यसो खबर बुझौँ कि भनेर। पहिला नै हामीले यसरी भेटघाट गरेको भए धेरै राम्रो हुन्थ्यो नि दाइ। म त पार्टीको मान्छे, सबै चुप लागेपछि के नै बोल्नु छ भनेर चुपो लागेर बसेको। हेर्नुहोस्, आज चाहिँ मैले तपाईँहरूलाई एउटा महत्त्वपूर्ण विषयमा छलफल गरौँ भनेर बोलाएको। के कुरा हो रविजी? खासमा कुरो के भने देशमा सङ्घीयता आएको छ, धर्मनिरपेक्षता भएको छ, गणतन्त्र आएको छ। देशमाथि अहिले त गाउँमा सिंहदरबार आएको छ। धेरै कुराहरू गाउँ तहमै बसेर निर्णय गर्न सकिन्छ। यही विकासले पनि गति लिने छाँटकाँट राम्रो देखाएको छ नि, होइन र रविलाई? ठिक भन्नुभयो गोलानजी। हेर्नुहोस्, हामीले चाहिँ यी कुराहरूलाई ध्यानमा राखेर गाउँपालिकाका पदाधिकारीहरू, स्थानीय सरकारका प्रतिनिधिहरूलाई सकेसम्म सहयोग गर्नुपर्छ। उनीहरूसँग मिलेर अगाडि बढ्नुपर्छ। किन सहयोग गर्ने रविजी? आखिर गाउँपालिकामा सक्षम साथीहरू नै छन् क्यारे, देखिहाल्नुभयो नि। हामीलाई कसैले वास्तै गर्दैनन्। गाउँपालिकाका प्रतिनिधिहरूले मात्रै गरेर नपुग्न सक्छ। यो अब हाम्रै गाउँ हो, हामीले आफ्नो आँखाले देखेको कुरो पनि बताइदिनु पर्यो। कहिलेकाहीँ हाम्रो उपायहरू पनि उत्तम हुन सक्छ। रविजी, भनेर केही फाइदै छैन। ए बाबा, फाइदा त हामीले देखाउने हो। भोलि गएर उनीहरूले हामीलाई सहयोग र सहकारीको लागि सम्झिने वातावरण बनाउन छायाजी। सब संरचनाहरू बदलिए पनि काम गर्नेहरूको चरित्र बदलेन क्यारे। बाटोमा ग्राभेल भएको छैन, विद्यालयमा पढाइ राम्रो छैन, धारामा पानी आएको छैन, स्वास्थ्य चौकीमा कर्मचारी, औषधि र उपकरणहरू छैनन्, गाउँमा जनताले रोजगारी पाएका छैनन्, युवा पलायन रोकिएको छैन, किसानले आफ्नो उत्पादनको मूल्य पाएका छैनन्, उत्पादनमूलक काममा लगानी बढ्न सकेको छैन। आखिर के चाहिँ काम भएको छ ल भन्नुहोस् त? सारा कामहरू उही पुरानो शैली र ढाँचाबाट त भइरहेका छन् नि। खास कुरो के भने एकछिन रविजी, हेर्नुहोस् न,
आफू त सानो पार्टीको परियो, कसैले गन्दै गन्दैन। त्यसो होइन छायाजी, हेर्नुहोस्, तपाईँले भनेका लगायत सबै समस्याको समाधानको लागि सबै राजनीतिक पार्टीहरूले रचनात्मक हिसाब किताबले सोच्ने र सहकार्यको लागि हात फैलाउनुपर्छ। ठुलो छाती बनाउनुपर्छ छायाजी, नयाँ संस्कारको विकास गर्नुपर्छ। अब पहिलाकै ढङ्गले सोच्ने, पहिलाकै तौर तरिकाले काम गर्ने हो भने संहिताको लाभ हामीले जनतालाई दिन सक्दैनौँ छायाजी। जनताको जीवनस्तर नै उठ्न सक्दैन। उनीहरूमा निराशा छाउँछ र अशान्ति ल्याउँछ र अन्ततः लोकतन्त्र नै कमजोर हुन्छ। त्यसैले संहिता, लोकतन्त्र र गणतन्त्रलाई निरोगी र दीर्घजीवी बनाउने हो भने स्थानीय सरकार, सम्पूर्ण राजनीतिक दल, नागरिक समाजका संस्थाहरू, निजी क्षेत्रहरू सबै मिलेर सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। भूमिका निर्वाह त गरेकै हुने रविजी, खै के भयो त? मलाई चाहिँ यो गाउँमा खै केही होला जस्तो लाग्दैन। ए बाबा, पढे लेखेका जाने बुझेका युवा युवतीहरू पनि यही गाउँमा छ। अब सहर गएका, विदेश गएका पनि आउलान्। अब हामी यही गाउँमा छौँ भनेपछि किन केही नहुने भन्नुहोस् त हाम्रो गाउँमा? त्यस्तो नसोच्नु न छायाजी, ठन्डा दिमागले सोचेर विचार गरेर काम गरौँ। अर्को पटकको चुनावमा हाम्रो सहभागिता एकदम दह्रो बनाउनु पर्छ। चुनावमा उपस्थिति दह्रो बनाउनु पर्यो भन्दैमा आफ्नो छोराको भविष्य पनि त बिगार्नु भएन नि। त्यही भएर मैले त मेरो छोरालाई उतै सहरमा बस, यता आउँदै नआइज भनिदिएको छु। के गरिरहेको तिम्रो? यत्तिकै। अब पढाइ पनि सकियो, के गर्ने भनेर छलफल गरिरह। छलफल? तिम्रो छलफल गरेरै बसिराख। मैले त गाउँ जाने कुरा कन्फर्म गरिसकेँ। के रे, तिमी गाउँ जाने? तिमी जाँदैनौ र? नो, म त जान्न। के छ र गाउँ जाने? सब भत्ताबुङ्गो हेर्न जाने त्यहाँ? त्यही त, म पनि अमेरिका वा अस्ट्रेलिया जहाँ मिल्छ त्यहीँ जान्छु होला। न कसैले यहाँ गुणस्तरको काम गर्छ, न क्षमताको कदर हुन्छ, न अवसर पाइन्छ। हाम्रो भविष्य राम्रो छैन यहाँ। मलाई नि यस्तै लाग्छ यार। यति पढियो, अब जागिर चाहिँ बाहिर देशमा गएर गर्नु पर्ला। नमस्ते। व्यवस्था परिवर्तन भएर के हुन्छ र? जब सरकारले मान्छेको काम गर्ने अवस्था परिवर्तन गर्दैन भने? तपाईँहरू आफ्नो अध्ययन सकेर आफ्नो क्षेत्रमा जाँदै हुनुहुन्छ, तर हामीले अध्ययन गरेको कुराहरू व्यवहारमा कति लागू गर्छौँ गर्दैनौँ भन्ने मुख्य कुरा हो। जस्तो कि हामीले सामुदायिक विकासको अध्ययन गरेका छौँ, तर हामीहरू आफै चाहिँ हाम्रा गाउँ नगरका विकासका सम्बन्धमा गम्भीर चिन्तन गर्दैनौँ, रचनात्मक कार्यहरू खासै गर्दैनौँ। हाम्रा गाउँ नगरको विकास अरू कसैले गरिदियोस् भन्ने चाहन्छौँ। यो कसरी सम्भव छ? मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएको छ, सिंहदरबार गाउँ गाउँमा आएको छ, जननिर्वाचित सरकार छ, गाउँ नगरमा स्रोत साधनहरू प्रशस्त छन्, बजेट पहिलेको भन्दा निकै बढेर आएको छ। चाहे जस्तो विकास हुन सकेन भनेर राज्यको संरचना पुरै परिवर्तन गरिएको छ। फेरि हाम्रै मानिसहरू सरकारको नेतृत्व गरिरहेका छन्। तपाईँहरूले आफ्नो पढाइ सक्नुभयो, अब गाउँमा नयाँ सिर्जनाका कार्यहरू गर्नुहोस्, विकास र समृद्धिका समस्याहरू पहिल्याउनुहोस्, सरकार र दलका प्रतिनिधिहरूसँग बहस गर्नुहोस्, विकल्पहरू दिनुहोस्, अनि पो बन्छ गाउँ। सबैजना विदेशीय गाउँ कसले बनाउँछ? गाउँ समाज बनाउने ठेक्का जनप्रतिनिधिहरूको मात्र कहाँ हो र? केही जनप्रतिनिधिहरूले मात्र गाउँ समाज बनाउन सक्दैनन्। विदेश पनि त्यहाँका जनप्रतिनिधिहरू र नागरिकहरू मिलेर बनाएका हुन्। मुख्य जिम्मेवारी सरकारको हुन्छ, तर आफ्नो गाउँ समाजलाई कसरी समृद्ध र विकसित बनाउने भन्ने सृजनशील उपायहरूको खोजी गर्ने जिम्मेवारी त्यहाँका युवा र नागरिक अगुवाहरूको हुन्छ। हो, अहिलेसम्म भएका गतिविधिहरू जनअपेक्षा बमोजिम भएनन्। अब हामीले सृजनशील उपायहरूको खोजी गर्नुपर्नेछ। विचार गर्नुहोस् त, हाम्रा गाउँ नगरमा प्राकृतिक स्रोत साधनहरू कति छन्? ब्याङ्क वित्तीय संस्थाहरू कति छन्? सरकारी बजेट कति छ? स्रोत साधन त कति छन् कति? ती साधनहरूको अधिकतम परिचालन मार्फत विकास र समृद्धिको गति अघि बढ्न सक्छ। यसमा तपाईँहरूले सरकार र राजनीतिक दलहरूलाई त्यस मार्गमा लाग्न सघाउन र दबाब दिन सक्नुहुन्छ, अनि सब राम्रो हुन्छ। यसका लागि तपाईँहरूको सङ्कल्प र रचनात्मक सहयोग चाहिएको छ गाउँलाई। एनी क्वेसन? यो कुरा सुन्दा जति सहज छ नि सर, व्यवहारमा पनि त्यति नै सजिलो होला र? सजिलो त नहोला, तर असम्भव पनि छैन। आजका विकसित देशहरू एकै रातमा विकसित बनेका होइनन्। कुरा तपाईँहरू लगायत आम नागरिकको चिन्तन र लगनशीलतामा भर पर्छ।
यो तपाईँहरूको पुस्ताको लागि अवसर पनि हो। सरले भन्नुभएको कुरा मलाई एकदम चित्त बुझेको छ। सरको कुरा सुनेर त अझै हामीलाई जिम्मेवारी बोध भएको छ। जानुहोस्, आफ्नो गाउँ बनाउनुहोस्। विश यु अल द बेस्ट। हेलो। सुन्न गौरव, अब त परीक्षा पनि सक्यो, यतै काम गर्ने होला नि होइन? त्यहाँ मैले काम गरेर अफिसमा भ्याकेन्सी खोल्न आएको छ है, त्यहाँ एप्लाई गर ल। सर यार, म त गाउँ पो जान लागेको। ल किन नि? आफ्नै गाउँठाउँमा केही गर्नको लागि। गाउँमा अहिले धेरै अवसरहरू पनि छन्। थो एउटाले नहाँस न यार। हेर, हामीले यत्रो पढे लेखेका छौँ, अब आफ्नै गाउँठाउँमा गएर केही गर्नु परेन? हेर, एक थोपा मिलेर सागर बन्ने हो। फेरि गाउँमा पनि साथीहरू छन्, उनीहरूले पनि बोलाइराखेका छन्। ल यार, अब भिरबाट हामफालीले के भन्नु? जान ती किन फस्न जानु भने? ल राख्दिएँ ल मैले। ल भाइ। को भित्र आउँदा हुन्छ? ए शारदा, के गरिरहेको तिमी? यत्तिकै, अब गाउँ जाने तयारी। तिमी साँच्चीकै गाउँ जान लाग्यौ? किन तिमी जाँदैनौ? म एकदम कन्फ्युज छु यार। गाउँ गएर गर्ने चाहिँ के? यसमा कन्फ्युज हुनुपर्ने कुरा के छ भन त? हेर, गाउँमा नागरिक, स्थानीय सरकार र दलहरूमा नयाँ जाँगर ल्याउन जरुरी छ। तिमी त्यहाँ गएर सञ्चारकर्मीको काम गर। मेरो विचारमा तिमीले त्यो योगदान गर्नको लागि एकदमै गजब ठाउँ हो। तिमीले ब्याचलरमा मिडिया पढेकै हो क्यारे? त्यो त हो, मेरो रुचि पनि त त्यही हो। ल ठिक छ, अब तिमी पनि गाउँ जाने तयारी गर। तर जानुभन्दा अगाडि एकचोटि प्राध्यापकलाई चाहिँ भेटेर जानुपर्छ है। अनि के पर्यो र त्यस्तो? तपाईँहरू आज मेरो कार्यकक्षमा आउनुभयो। सरले क्लासमा भन्नुभएको कुराले हाम्रो मन मस्तिष्कमा एक किसिमको तरङ्ग पैदा गरिदियो। सायद हाम्रो मन पनि यस्तै चाहन्थ्यो क्यारे, होइन त शारदा? त्यही भएर केही न केही त अब गर्नै पर्छ भन्ने सोचिरहेछौँ सर हामी त। अनि के सोच्नुभयो त तपाईँहरूले? मेरो विचारमा चाहिँ विकास भनेको त्यही ठाउँको नागरिक र सरकारले गर्ने हो। विकास भएन भनेर प्रतिक्रिया जनाएर मात्र पनि हुँदैन। अपेक्षित विकास हुन नसक्नुमा हामी नागरिकहरूले सचेत तरिकाबाट हस्तक्षेप नगर्नु वा गर्न नसक्नु पनि एक हो। त्यति मात्र होइन नि, सरकार र राजनीतिक दलहरू धेरै समय व्यवस्था बदल्नतिर लागे, तर जनताको अवस्था बदल्नतिर लाग्नै सकेनन्। साँच्ची भन्नुपर्दा अहिले उनीहरूलाई अवसर छ। विकास र समृद्धिको लागि आवश्यक ज्ञान, भिजन र नेतृत्वको अलि अभाव छ। अब त मानिसहरू सचेत भइसकेका छन्, पढे लेखेका छन्, समस्याहरू बुझेका छन्, उपायहरू पनि धेरै जानिसकेका छन्। त्यसैले अब विकास र समृद्धिको काममा सरकार, राजनीतिक दल र नागरिकको साझा भिजन र एजेन्डा बनाउन सक्यो भनेदेखि विकासले एकदमै राम्रो गति लिन्छ जस्तो लाग्छ सर मलाई। ग्रेट, कति राम्रो सोच तपाईँहरूको। अब तपाईँहरूले आफ्नो पुस्ता र अरूहरू समक्ष पनि यस्तो विचार फैलाउनुहोस्, पक्कै केही हुन्छ। सुन्दा त यी कुराहरू राम्रै लाग्छन् सर, तर हामी अलिकति बढी नै भावुक भयौँ। भावनाले काम गर्ला र काम चाहिँ कसरी सुरु गर्नुपर्ने होला सर? परिवर्तन, विकास र समृद्धि भावनाबाट आउने कुरा हुन्। त्यसैले भावना चाहिन्छ। त्यो भावनाले विकास र परिवर्तनको भोक तिर्खा जगाउनुपर्छ। भोक र तिर्खा लागेको नागरिक समाज र राजनीतिक नेतृत्वले रूपान्तरणको गति बढाउन सक्छन्। अब रह्यो कुरा थालनीको। साना साना कामहरूबाट थालनी गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो गाउँ बस्ती र नगरको विकास र आम मानिसको अवस्था कस्तो देख्न चाहनुहुन्छ? विश्लेषण गर्नुहोस्। सरकार र नागरिक समुदायसँग यस विषयमा छलफल गर्नुहोस्, केही निष्कर्ष निकाल्नुहोस्। आफ्नो ठाउँको विकासको लागि सरकार ल्याएका नीतिहरूको विश्लेषण गर्नुहोस् र सुधार गर्नुपर्ने भए औल्याउनुहोस्। नीति बनाउने प्रक्रियामा सहभागी हुनुहोस् र रचनात्मक योगदान गर्नुहोस्। सरकारले प्रवाह गरिरहेका सेवाहरूको गुणस्तर हेर्नुहोस्। सरकारको खर्च हेर्नुहोस्, कतिको चित्त बुझ्दा छन्। चित्त नबुझे सरकारसँग संवाद गर्नुहोस् र सुधारका उपायहरू बताइदिनुहोस्। व्यथिति र भ्रष्टाचारलाई नसहनुहोस्। सरकार र राजनीतिक दलहरूलाई खबरदारी गर्नुहोस्। यो पुल थालेको पनि 3 वर्ष भयो। अहिलेसम्म सकिसक्नु पर्ने थियो, तर आधा पनि बनेको छैन। मान्छेलाई कति दुःख भएको छ यहाँ। कति मान्छेलाई त खोलाले पनि बगायो।
ओहो, कहिले बन्छ यो बाटो? वर्ष भएन र यो बाटो बनाउन थालेको। अब के हुन्छ? ओहो, एकछिन रोक रोक। यहाँ विकासको आश गर्नु भनेको त नि मरुभूमिमा पानी पलाउनु जस्तै हो। हेर न त्यहाँ सरकारी सिप विकास केन्द्रको हालत। सिप ज्ञानको अभावले गर्दा विकासको काम पछि परेको छ। कहिले यहाँका मानिसले सिप ज्ञान पाउलान् र विकासको काम अघि बढ्ला। अब के गर्नुपर्छ? कतिर आएको? ए अघि नै आएको। नचल्ला। साँच्ची जागिर खाने भए मन्जुको बुवालाई भनेको भए हुन्थ्यो नि। राजनैतिक शक्तिको दुरुपयोग गरेर मलाई जागिर खानु छैन। कि मसँगै विदेश जान्छस् त? खै अब त्यस्तै त होला जस्तो छ। के रे, मलाई छोडेर विदेश? ल के भयो त? खेती गर्दाखेरि मुना दिदीले जस्तो घाटा खाएर बेच्नुपर्छ। खोलामा पुल छैन, धारामा पानी छैन, स्वास्थ्य चौकीमा कर्मचारी छैनन्, औषधि छैन, रोजगार छैन, अनि गोजीमा पैसा पनि छैन। म त जाने हो विदेश। आन्टी नमस्ते। ठिक छ यार। के छ? के छ तेरो? नयाँ हेलमेट? घरमै छौ? ल यसमा बस्छ गौरव। ल बस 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 बस। अनि के छ त तिमीहरूको हालचाल? मेरो भिजा आइसक्यो, यिनीहरू यहीँ लिन्थिङ छन्। भनेपछि धमाधम साथीहरू विदेशी रहेछन्। तर हामी बाहिर नै सोचेका छैनौँ गौरव। यही क्लब मार्फत केही गर्न सकिन्छ कि भनेर लागि परेर बसेका छौँ। विकास र समृद्धि केही वर्षमा हासिल गर्न असम्भव छ र? सही हो। अब सब हुन्छ हाम्रो पालामा। गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरू आएका छन्। महिलाहरूको उपस्थिति आशा लाग्दो छ। धेरैलाई केही राम्रो काम गर्ने रहर हुटुटी बढेको छ। उनीहरूले गाउँको समस्या बुझेका छन्। अब हामीले उनीहरूसँगै सहकार्य गरेर अघि बढ्नुपर्छ। रियली? तेरो यो रियली भन्ने पनि अझै गएको छैन है? जा भन्छु जाँदै जाँदैन। हामी नागरिकले आवश्यक ठाउँमा गाउँपालिकालाई सघाउने र गाउँपालिकाको कामको निगरानी र खबरदारी गर्दै राम्रो काम गर्न प्रेरित गर्ने र गलत काम गर्नबाट रोक्नुपर्छ। अधिकांश जनप्रतिनिधिहरू एकदमै राम्रा छन्, तर उहाँलाई सिस्टम र जवाफदेहिताबाट अगाडि बढ्न चाहिँ हामीले सहयोग गर्नै पर्छ। नमस्कार। आज हामी गाउँपालिकाले बनाउने 1-2वटा नीति तथा कानुन निर्माणको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। आजको विषयमा थप कुरा राखिदिनका लागि यस गाउँपालिकाका अध्यक्ष शर्मिला विकज्यूलाई अनुरोध गर्दछु। धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहको काँधमा निकै ठुलो जिम्मेवारी आएको छ। नयाँ संविधान अन्तर्गत सङ्घीयतामा हामी स्थानीय तहले नै थुप्रै कानुन र नीति बनाउन पाएका छौँ। यो हाम्रो लागि ठुलो अवसर हो। योभन्दा अघिल्लो मिटिङहरूमा प्रस्तावित केही विषयहरू छन्: कृषि, स्वास्थ्य, शिक्षा, रोजगार। अब यी विषयहरूमा कस्ता कानुन र नीति बन्नुपर्छ भन्नेमा तपाईँहरूको रचनात्मक विचार आओस्। आम नागरिक तथा सरोकारवालाहरूसँग परामर्श गरौँ। यस्ता नीतिहरू जीवन उपयोगी र रूपान्तरणकारी हुनुपर्छ। यी विषयहरूलाई संविधानले मौलिक हक मानेको छ। ती मौलिक हकहरूको सम्मान, संरक्षण र परिपूर्ति गर्नु सरकारको कर्तव्य हो। अध्यक्षज्यूको कुरा सैद्धान्तिक हिसाबले ठिकै होला, तर हामीले हाम्रो व्यावहारिक परिस्थितिलाई पनि भुल्नु हुँदैन। अहिलेको अवस्थामा हामी जे गर्न सक्छौँ त्यही मात्रै गरौँ। यो आदर्शका ठुल्ठुला कुराहरू, अनावश्यक जनताहरूसँग चाहिँ भेला गरेर गर्ने कुराहरू, यो भनेको खालि हामीले समय खेर फाल्ने मात्रै मेल हो। जनताले हामीलाई कानुन बनाउन र सरकार चलाउन जिम्मेदारी दिएर यहाँ पठाएको। त्यसैले त्यसो गर्नु म त्यति उत्तम भने मान्दिनँ। यो समयको बर्बादी मात्रै हो। मलाई के लाग्छ भने
नमुना कानुन र नीतिलाई हामीले सामान्य तरिकाले परिमार्जन गरेर पारित गर्ने प्रक्रियाको लागि हामीले विधायक समितिमा पठाउँ। अनि गाउँ परिषदबाट पास भइसकेपछि जनतालाई जानकारीको लागि 1-2 दिन रेडियोबाट हामीले प्रसारण गर्छौँ, भइहाल्छ। सही कुरो, हामीसँग समय पनि कम छ, यसो मिलाएर पारित गरे त भइहाल्छ। होइन, यो विषयमा त जनताहरूसँग गहन छलफल हुनुपर्छ। यी कुरा त नागरिकको जीवनसँग सम्बन्धित छन्। फेरि कृषि, रोजगार, शिक्षा, स्वास्थ्य जस्ता जटिल विषय छन् जसमा हामीसँग पर्याप्त ज्ञान पनि छैन। मेरो विचारमा नागरिक, नागरिक संस्था र विज्ञहरूसँग सल्लाह गरेर सबैको कुरा सुनेर सबैको योगदान र स्वामित्व रहने गरी मात्र नीति र कानुन बनाऊ। अब यसरी बनाउने नीति र कानुनले सबैको भावना र आवश्यकतालाई पनि समेट्छ अनि नागरिकमा सरकारप्रतिको विश्वास पनि बढ्छ। अधिकांश साथीहरूको कुरा चित्त बुझ्दो लाग्यो। अब सबैको चाहना अनुसार बस्तीहरूमा छलफल चलाऊ, सबैको राय सुझाव अनुसार कानुन र नीति बनाऊ। हाना बित्थामा अब यसरी छलफल चलाएर सबैको कुरा सुनेर साध्य लाग्छ भने? यसरी सबैको कुरा सुनिरहने हो भने हाम्रो काम र पदको के काम? हामीले जितेर आएको के काम? लोकतन्त्रमा नीति निर्माणको प्रक्रियामा नागरिकको सहभागिता जरुरी छ। अब सबै जनता समक्ष पुग्न हामीलाई गाह्रो भए नागरिक संस्थाहरूको सहयोग लिएर जानुपर्छ। लोकतन्त्रमा हामी अर्थात् स्थानीय सरकार खुल्ला हुनुपर्छ। सबैले आफ्नो कुरा राख्न पाउनुपर्छ। बहुमतले भने जस्तै सबैलाई सहभागी गराएर अगाडि बढौँ। सरा बस उतै जागिर खा भना त हो नि, भन्या कुरो मान्ने होइन, आखिर घरमा आएरै छाडिस्। ए आमा, म तपाईँको कुरा सुन्नु कि मेरो मनको भन्नु त? होइन, तैँले यत्रो पढेर गर्छस् के? गाउँको हालत आखिर देखेकै छस्। मैले पढेको ज्ञान र सिपले यो गाउँको मुहार फेर्ने काम गर्छु नि आमा। हामी सबै नागरिक मिलेदेखि यो गाउँको व्यथिति हटाउन सकिन्छ, धेरै राम्रा कामहरू गर्न सकिन्छ। नरिसाउनु न आमा, यस्तै कुराहरूमा केही गरौँ भनेर गाउँ आएको छु, त्यत्तिकै बस्छ भन्ठान्नु भएको छ तपाईँको छोरो। त्यत्तिकै त बस्दैनस् रे, ल गर्छस् चाहिँ के त? पढाउने हो क्या आमा? तैँले पढाउने के पढाउँछस्? जीवन पढाउँछु अनि सपना पढाउँछु, विकासका समस्या र समाधानका उपायहरू पढाउँछु, भ्रष्टाचार विभेद कसरी अन्त्य गर्ने भनेर पढाउँछु, गाउँका सबै मिली सुख र समृद्धि कसरी ल्याउने भनेर पढाउँछु। त्यस्ता कुराले केही हुँदैन, यहाँ बरु विदेश जा। म कतै जान्न, म आफ्नै स्कुलमा पढाउने हो। गाउँमा जागरण ल्याउने अभियानहरू चलाउनु छ, स्कुलको गुणस्तर बढाउनु छ, विद्यार्थीले राम्रोसँग पढाउनु छ र भविष्यमा रचनात्मक नागरिक उत्पादन गर्नु छ। त्यसैले परिवर्तनको बिउ शिक्षाबाट रोप्ने हो आमा। छोरालाई पढाएर धेरै राम्रो काम गरेछ बुढी। गर्यो राम्रो। छोराको ध्यान अर्कैतिर भइसक्यो अनि जिन्दगीभरि केही हुने होइन आफ्नो। मैले भन्दैछु है, त्यो केटीलाई भेट्ने होइन त। को केटी? मन्जुको बाउको र हाम्रो पार्टी मिल्दैन। हामीलाई त्यसमा चाहिँ देखि सहँदैन। त्यसमा नि हामी दलित। तिमीले चाहेर पनि उसले छोडिदिँदैन। ख्याल गरेस्, दुनियाँ हँसाउने काम नगर। यो तालले त एक दिन गाउने रितिन्छ। रियली? कस्तो रियली? जे कुरामा नि नजिस्क्यो त कहिले काहीँ त सिरियस हुन सिक। कन्फर्म गरे क्या? त्यही पनि आजभोलि हेर न, गाउँमा बिहेमा जन्ती र मर्दा मलामी पर्न गाह्रो हुन थालिसक्यो। काम गर्ने मान्छेहरू सबै पात्रिन थालिसके। खेतबारी सबै बाजुने क्रममा छन्। कसरी बढ्छ उत्पादन भन त? अनि खाने लाउनेदेखि सबै कुरा हामीले बाहिरबाट ल्याउनु पर्छ। हामी के सधैँ पढ्ने हो?
अब जान्छु भनेर मन बनाइसकेकालाई रोक्न पनि गाह्रो। यहाँ पनि के अवसर छ र बस भन्ने? अवसर त हामी सबैजना मिलेर सृजना गर्ने हो नि। स्थानीय सरकार र नागरिक मिलेर काम गरे धेरै अवसर सृजना हुन्छ। 5 मा 4 जोड्दा कति हुन्छ छोरा? थाहा छैन आमा। पढाइ त साह्रै कमजोर भयो हौ तिम्रो त। के गरिरहेको मुना दिदी? निकै गुनासो पो गरिरहनु भएको छ त। कहीँबाट सुख पाइएन नि बाबु। खेतमा काम गर्नु गयो त्यस्तै, महिला समूहको गठन गरेछ, उपलब्धि हुनु चाहिँ केही सके होइन। छोरालाई स्कुल पठायो, पढाइको हालत त्यस्तो छ, खोइ के गर्ने। कहिले तपाईँले आफ्नो छोराको पढाइको अवस्था बुझ्नको लागि स्कुल जानु भएको छ मुना दिदी? छैन त। सर मिसहरू स्कुलमै आउनु हुँदैन? हो रियली? दीपक, के सोचिरा तिमी? के सोच्नु छ र? म त अब गाउँकै स्कुलमा स्वयंसेवकको रूपमा पढाउँछु। यो त राम्रो कुरा हो, तर 81 होइन यार, लामो समयदेखि म सोचिरहेको थिएँ। जब हामी मुना दिदी घर गयो नि, मेरो यो सोच आफैमा एकदम ठिक लाग्यो क्या। ल गजब छ, मेरो तर्फबाट बधाई छ यार। म पनि एफएम जोइन गर्ने सोचिरहेको छु नि। ल रियली? के हो, आज त सबैले आफ्नो कुरा राख्ने दिन जस्तो पो भयो त। किन, तिमी पनि केही सोच्दैछौ? म नि केही सोचिरहेको छु। के सोचिरा? के हो? एउटा उद्यम गर्ने सोचिरहेको छु। कुखुरा बाख्रा पालन गरेर त्यही नजिक एउटा सानो होमस्टे पनि खोल्ने। 8-10 जना मान्छेले काम पनि पाउँछन्, अनि बाँकी समय आम नागरिकको हितमा लगाउने योजना छ। गाउँपालिकाको खर्च पारदर्शी छैन। त्यहाँ भइरहेका धेरै योजनाहरूको गुणस्तर छैन भने समयमा पनि सकिएको छैन। भ्रष्टाचार बढेको छ। सरकारी खर्च गराइमा बेरुजु बढेको छ। महिला, दलित तथा सीमान्तकृतलाई न्यायिक हिसाबले बजेट छुट्याइएको छैन। नागरिकहरूसँग सल्लाह नगरी योजना तथा बजेट बनाएको नागरिकहरूको आरोप छ। स्थानीय मध्येका एक गौरव कार्कीले पनि माथिका कुराहरू सही भएको बताए। यसमा कुनै सत्यता छैन। यो सबै विपक्षीहरूको खेती हो। विपक्षीहरूले हाम्रो विरुद्धमा केही पत्रकारहरूलाई प्रभावमा पारेर हामी विरुद्ध एकदम गहिरो षड्यन्त्र गरिरहेछ। अब गाउँपालिकामा हुने सबै कामहरू मेरै संयोजकत्वमा अनुगमन भइरहेछ। मैले त कतै पनि अनियमितता भएको देखेको छैन। सबै ठिकठाकै छ। अनि पत्रिकामा यस्ता कुराहरू आइरहेका छन्। अब यो विषयमा हामी गम्भीर हुनै पर्छ र यस्ता कुराहरू नआउने अवस्थाको सिर्जना गर्नुपर्छ। मलाई चाहिँ हाम्रो गाउँपालिकामा आर्थिक अनुशासन नै कमजोर छ जस्तो लाग्छ अध्यक्षज्यू। बेरुजु बढिरहेको कुरा सही हो। उपाध्यक्षज्यूले भने तापनि योजनाहरू समयमा नै सम्पन्न हुन भने सकेका छैनन्। केही उपभोक्ता समितिले गरेको काममा आर्थिक मामिलाहरू कमजोर देखिएका छन्। कर छलीहरू भइरहेका छन्। अब यो विषयमा आर्थिक समिति पनि हुन्छ। हामीले गरेको कामहरू राम्रै लाग्न सक्छन्, तर हाम्रो कामबाट जनतामा के कस्तो खालको प्रभाव परेको छ त, जनताले हाम्रो कामलाई कसरी लिइरहनु भएको छ भन्ने विषयमा जानकारी लिनलाई हामीसँग संयन्त्र छैन। यी कुरामा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। लु, बेरुजी बढ्यो रे। अनि हामी भित्रको कुरो कसले भन्यो पत्रकारले? अचम्म लाग्छ त। अहिले नागरिक धेरै सचेत भइसकेका छन्, भन्नै पर्दैन, थाहा पाइहाल्छ नि। हाना बित्थामा अचम्म लाग्छ हौ यो पत्रकार र यहाँका मान्छेहरूदेखि। हाना हिजो आएका ती ठेट्न गौरव छ नि, होमा हो मिलाउँछ हौ। हाना हो यस्तै तालो भने त हाम्रो इज्जत माटोमा मिलाउँछ। बजेट छुट्याएकै हो, काम हुँदैन त के गर्ने? हाना बित्थामा मैले पनि त्यही भनिरहेको छु त। यो शिक्षामा, बाटोमा, स्वास्थ्यमा, ज्ञानसी विकासमा बजेट त राम्रै छ त, खर्च भएकै छ त। बिस्तारै विकास पो हुन्छ त, त्यत्तिकै आतिर हुन्छ। मान्छेहरू पनि हो, हामीसँग धेरै चुनौतीहरू छन्। संहिता कार्यान्वयन गर्ने प्रारम्भिक चरणमा छौँ। जनताको आकांक्षा र आवश्यकताको सूची लामो छ। ल यो सबै कुरा ठिक हुनका लागि केही समय लाग्ला। गाउँपालिकाले धेरै राम्रा कामहरू पनि गरेको छ। केही त्यस्ता क्षेत्रहरू सुधार गर्नुपर्ने छन्। हामी सबैमा संहिता कार्यान्वयन गर्ने सिप र ज्ञान बढाउनु आवश्यक छ। नयाँ प्रविधिको उपयोग गरी सरकारको प्रभावकारिता बढाउनु छ। हामी त्यसप्रति गम्भीर छौँ र प्रयत्नशील पनि छौँ। कतिपय चुनौतीहरू सरकारको एकल प्रयासबाट मात्र सम्बोधन गर्न कठिन हुन्छ।
यी समस्याको समाधान गरी आम मानिसले चाहे जस्तो विकासको नतिजा पाउनको लागि नागरिकहरू, नागरिक समाज, निजी क्षेत्र, राजनैतिक दल र सरकार सबै मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। आजबाट हामीले स्कुलमा भलेन्टियर शिक्षक दिपकजीलाई पाएका छौँ। उहाँलाई स्वागत गरौँ। दिपकजी उच्च शिक्षा हासिल गरेर आउनु भएको छ। शिक्षाको माध्यमबाट चेतनशील, निष्ठावान, सृजनात्मक र स्वाभिमानी नागरिक तयार गर्न चाहनुहुन्छ। यसका लागि स्वयंसेवीको रूपमा हाम्रो स्कुलमा पढाउन इच्छुक हुनुहुन्छ। यो हामी सबैको लागि खुसीको कुरा हो। दिपकजी, शिक्षणमा यहाँलाई कसरी रुचि जाग्यो, केही बताउन चाहनुहुन्छ कि? धन्यवाद मिना मिस। मैले स्कुलमा 10 वर्ष बिताएको छु। उच्च शिक्षा हासिल गर्ने क्रममा मैले शिक्षाको महत्त्वको बारेमा बुझ्ने मौका पाएँ। शिक्षाले समाज कसरी बदलिन्छ भन्ने हिसाबको मैले धेरैवटा उदाहरणहरू पढ्ने मौका पाएको छु। त्यसैले त्यस्तै खाले जनशक्ति उत्पादन गर्ने खालको हाम्रो शैक्षिक संस्था बनोस् भन्ने मेरो चाहना रहेको छ। यस विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ राम्रो ज्ञान, सिप, नैतिक शिक्षा र चेतना सिकेर समाजमा सृजनशील मानिस बनोस् भन्ने मेरो चाहना रहेको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालय आउन प्रोत्साहन गर्नुपर्छ। त्यस्तै यस विद्यालयबाट पढेका विद्यार्थीहरूले समाजमा विद्यमान छुवाछुत, कुरीति र विभेद जस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्न सक्नु पर्दछ। हाम्रो विद्यालयको कार्य प्रगति र छवि सुधार्न एकदमै जरुरी छ। परीक्षाको नतिजा उत्कृष्ट ल्याउनु छ। त्यस्तै हाम्रो विद्यार्थीहरूको ज्ञान र सिप सिकाइलाई सबल बनाउनु छ। एउटा कुरा छ नि, सरकारी विद्यालयको गुणस्तर राम्रो हुँदैन भन्नेहरूलाई चाहिँ हामीले काम गरेर गलत साबित गर्नुपर्ने भएको छ। म हाम्रो स्कुल पनि त्यस्तै खाले जनशक्ति उत्पादन गर्ने खालको शैक्षिक संस्था बनोस् भनी चाहन्छु। हामी र हाम्रो पुस्तालाई रचनात्मक प्रतिस्पर्धी बनाउन र हाम्रो भविष्य निर्धारण गर्न नागरिक र सरकार दुवैले गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। शैक्षिक कर्ममा लागिरहनुभएका तपाईँ सम्पूर्णसँग होस्टेमा ऐसे गर्ने ठुलो रहर छ मलाई। अब होमस्टेको लागि त्यो घर भइहाल्यो। कुखुरा पालन, बाख्रा पालन र अन्य कृषिजन्य उत्पादनको लागि यो जमिन साह्रै राम्रो छ है। साँच्ची कसको हो यो जग्गा चाहिँ? यो मेरै मान्छेको जग्गा हो। फिलहाल उहाँहरू सहरतिर बस्नुहुन्छ, तर तपाईँले चाहिएको खण्डमा म भाडामा मिलाइदिन सक्छु। कोलेन्द्रजी नमस्कार। नमस्कार वडा अध्यक्षज्यू। अनि कताबाट हो आज? बडो भेट्ने इच्छा जागेर आएको हुँ। अनि गौरव बाबु, बजेट हिनामिना र योजना नराम्रो भएको बारेमा त पत्रिकामा भनिदिनु भएछ त, होइन? मैले त देखेको कुरा भन्दै हो। तपाईँहरूलाई के भएको छ भन्नुहोस् त। आँखाले देखेको कुरा सत्य नहुनु पनि सक्छ। आफ्नै गाउँठाउँको बेइज्जत गर्न त अलिकति अप्ठ्यारो लाग्नु पर्ने हो, होइन कि कसो? अब यसो नगरौँ होला। कुलबहादुर राई जस्तो बुद्धिजीवी मान्छे त थन्केर बसेका छन्। तपाईँहरूले गरेर के हुन्छ? तपाईँहरूले राजनीति नगरेकै राम्रो, यति भन्न आएको म। सबैले आफ्नो ठाउँबाट राम्रै गरेका छौ त, मलाई त खुसी लागेको छ। अनि मेरो बारेमा कसले भन्यो रे? अलिअलि त पहिल्यै थाहा थियो। फेरि यहाँका वडाध्यक्ष दिलकुमार सुब्बाले तपाईँको बारेमा अझ राम्रोसँग सम्झाउनु भयो। हिजोको प्राध्यापक समाजसेवी त आज चुप लागेर थन्किएर बसेका छन् भन्दै हामीलाई यहाँको स्थानीय सरकार बारेमा केही नबोल्दा हुन्छ भनी धम्काउनु भयो। अब बोल्ने पालो तिमीहरूको हो। मैले कोसिस गरेकै हो, तर त्यति बेला मलाई साथ दिने मान्छे कोही भएन। हामी छौँ नि साथ दिने। अब अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ हजुरले हामीलाई मार्ग निर्देश गर्नु पर्यो। तिमीहरूलाई मेरा केही प्रश्नहरू छन्। मलाई विश्वास छ ती प्रश्नको उत्तर तिमीहरूले अवश्य दिनेछौ। यो गाउँमा तिमीहरू के चाहन्छौ? कस्तो शिक्षा चाहन्छौ? कस्तो रोजगारी, कस्तो कृषि, कस्तो सरकारी नीति अनि कस्तो राजनीति चाहन्छौ? स्थानीय सरकार र राजनीति, उसको काम र जिम्मेवारी निहालेका छौ? सरकारी नीतिहरू हेरेका छौ? योजना र बजेट अनि तिनका कार्यान्वयन निहालेका छौ? अनियमितता, भ्रष्टाचार देखेका छौ?
भ्रष्टाचार रोक्न सके त्यो रकमले नागरिकको हितको लागि केही गर्न सकिएला र केही वर्षमा गाउँ कस्तो बन्ला भन्ने कल्पना गरेका छौ? हेर, विकास र परिवर्तन यी राजनीतिक मुद्दाहरू नागरिकले यसमा चासो लिने र सहभागी हुनै पर्दछ। लोकतन्त्रमा नागरिकले सरकार र राजनीतिक दलहरूसँग मिलेर आफ्ना हितका विषयमा मोलमलाई गर्न सक्दछन्। यसमा प्रत्येक नागरिकहरू सचेत हुनै पर्दछ। अबदेखि तिमीहरू सङ्गठित भएर स्थानीय सरकारसँग छलफल गर, दलहरूसँग बहस गर र विकल्पहरू प्रस्तुत गर। विकास र परिवर्तन सरकार, नागरिक संस्थाहरू, उद्यमी, व्यवसायी सबै मिलेर गर्ने हो। मौका नै कहाँ पाएको छौ रामले? या, सी इज राइट। अब मौका त हेर, तिमीहरू आफैले सिर्जना गर्ने हो। अब राम्ररी सोच विचार गरेर काम गर्न थाल। सबै प्रश्नको उत्तरहरू खोज्ने हो भने व्यतिथि र समस्याको समाधान हुन्छ। गाउँपालिकाको प्रत्येक काममा साझेदारी गर, निगरानी राख, खबरदारी गर। त्यति नै स्रोत र साधनले धेरै नतिजा आउने उपाय निकाल। नागरिक सहभागिता हुनुको अर्थ के हुन्छ भनेर देखाइदेऊ। तर गाउँपालिकाले आफूलाई निगरानी गर्ने र खबरदारी गर्ने कुरा मान्ला र? मान्नु पर्दछ। लोकतन्त्रमा सरकार नागरिकको मातहतमा रहन्छ। नागरिक सार्वभौम छन्। आफूले चुनेका प्रतिनिधिहरूले बाचा गरे बमोजिम काम गरेनन्, स्रोत र साधनको उचित बाँडफाँड सदुपयोग गरेनन्, त्यसको निगरानी र खबरदारी गर्नु प्रत्येक नागरिकको जिम्मेवारी हो र दायित्व पनि। त्यसैले तिमीहरू नागरिक संस्थाहरू मिलेर गाउँपालिकाको कामको अनुगमन गर। राम्रो काम गर्नेहरूलाई प्रशंसा गर, हौसला देऊ। नराम्रो काम रोक्ने र त्यसलाई सुधार्ने उपाय बताइदेऊ। अनियमितता, हिनामिना गरेको पाइएमा कानुन बमोजिम उपचार खोज। यसले स्थानीय सरकारलाई सधैँ सही बाटोमा हिँड्न मद्दत मिल्दछ र गाउँपालिकाको कार्यप्रणालीमा अझ व्यापक प्रभावकारिता आउँछ र उसलाई सधैँ जवाबदेही बनाउँदछ। यसले शासकीय प्रणालीमा सुधार ल्याउँछ र समाज र देशलाई हित गर्दछ। यो कुरा बुझ र सबलाई बुझाऊ। हाम्रो कानुन, हाम्रो सहभागिता, लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता। आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो टोला बस्तीको विकास र साझेदारी जनताको अधिकार हो। काम के भयो, के हुँदैछ, कस्तो हुनु पर्छ, निगरानी खबरदारी चासो राख्नु पर्छ। सरकार र नागरिक सँगै हिँड्न सके, व्यक्ति संस्था निजी क्षेत्र सबै मिल्न सके। अवसरहरू, सम्भावनाहरू खुल्छन् कति कति, शान्ति विकास समृद्धिले दिन्छ नयाँ गति। हामी नागरिक